तानि परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल बभुः शुक्लाम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिताम् सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ दशमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि फेरि विश्वमा पुग्दा वायस्थान पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवनायोगिनी कृष्ण महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा कृष्णले आई तपस्या गरे। हे ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कृष्णले तीनै लोकका श्रीहरू मध्यदेखि मोहित हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि राजगृहमा पुग्दा वाया कुहुनो पतन भयो। राजगृह पृथ्वीराज गुहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस मत्स्य भूमिमा वायुले आई सुगन्ध बढाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तिनले सबै जीवात्माको प्राणवायु हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महापन्थमा पुग्दा देवले कुहिनो पतन भयो। महापन्थ पीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी विश्वामित्रेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा अप्सराहरू नाचगान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अप्सराहरूले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि कोल्हापुरमा पुग्दा पीठ पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दायोगिनी भूस्मशानेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा गरुडले रत्न फल फूल चढाई पूजा गरे तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहारा हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि एकापुरमा पुग्दा दाहिने घुँडो पतन भयो। एकापुर पीठ साधुच्छी देवी शङ्कुपालिनी उत्पन्नेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा शिलाहरू आए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि ओमकारेश्वरमा पुग्दा दाहिने मृगौला पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तान स्वरूप महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यसपछि भूमिमा कल्पवृक्षले अनेक तरहका फलफूल चढाई पूजा गरे तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी कल्पवृक्षले जे चिताए उही फल आउन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरी योगिनी कल्पेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यो सिद्ध भूमिमा तुलसी कुशले आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। तुलसी कुशले स्वर्ग मर्त्य पाताल तीनै लोकमा हामीलाई मानुन् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उज्जैनमा पुग्दा रगतमा फाल्सा पतन भयो। उज्जैन पीठ महाकाली देवी ललज्जी हन योगिनी जंकेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी उनले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा पुग्दा दाहिने करङ पतन भयो। चरित्रपुर पीठ स्वर्णेश्वरी देवी चित्रमणि योगिनी वायवेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा योगिनी गणहरू आए तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी योगिनी गणले मन्त्र सिद्धि होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि छिरिकापुरमा पुग्दा भुँडी पतन भयो। छिरिकापुर गद्दा देवी कलंकी योगिनी सहस्र नेत्रेश्वर उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस मत्स्य भूमिमा मातृका गणले नाना उपचारले पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी उनीहरू स्थान स्थानमा मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि हस्तिनापुरमा पुग्दा दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराज योगिनी सुमुखारेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले समरकर्ता हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्।
फेरि उड्डीयानमा पुग्दा शिरको हड्डी पतन भयो। उड्डीयान पेट विमलादेवी पिङ्गलाक्षी योगिनी सही केशरमा उत्पन्न भई शिवशक्ति स्वरूप रहेका सिद्ध भूमिमा हनुमान आई थरी थरीका फलफुल चढाई खेलकुद गरी पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी उनले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि पजङ्गमा पुग्दा फोक्सो पतन भयो। पजङ्ग पीठ सुन्दरी देवी सीमे बेगा योगिनी महेन्द्रेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा 10 अवतारले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी 10 अवतारले सत्य त्रेता द्वापर र कली सारै युगका ऐतिहारको समाय गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि विश्वमा पुग्दा बाया मृगौला पतन भयो। विश्वपीठ झङ्कारेश्वरी देवी झङ्कारले योगिनी योगुण्डेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस सिद्ध भूमिमा विश्वकर्माले रंग बिरंगा देवले बनाई तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनले भूमि र शिल्पको कृति सत्य द्वापर र कली चारै युगमा रहिरहोस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस तप भूमिमा 64 योगिनी आई तप ध्यान गरी तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। 64 योगिनीले स्वयम्भुलिङ्ग र भइरहौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि मल्लागिरीमा पुग्दा बायाँ कुम पतन भई मल्लागिरी पीठ मालिका देवी को करा योगिनी कुशपत्तेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूप रहे। त्यस भूमिमा भूत प्रेत पिशाचले नाचे खेली तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान माग भने उनले सधैँ हजुरको नागिजमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिने। फेरि मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी योगेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा सत्यले तपस्या गरे। शिवश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी तिनले तपस्या सत्यमा रहनेका उद्धार गर्न सकौँ भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि सेनमा पुग्दा मुटु पतन भयो। सेनपीठ महादेवी अष्टवक्रा योगिनी कागेश्वर उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा इत्यादि नवग्रहले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी उनीहरूले लाभ हानिका अधिकार हामीमा होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि मेरुगिरीमा पुग्दा सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपिला योगिनी जुहापतेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मध्य भूमिमा सप्तनागले हिरामती र रंग बिरंगका रत्न चढाई पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरू हाम्रो शरीर अगम्य अर्थ कसैले गम पाइ नसकिने हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि महेन्द्रमा पुग्दा दाहिने तिघ्रा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्व गमन योगिनी तारकेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा लक्ष्मीले थरी थरीका द्रव्य चढाए तपस्या गर्ने। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीले कार्तिक कृष्ण अमावस्या अर्थात् गाई तिहारको औँसीको दिन सबै लोकले मेरो पूजा गर्नु भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि बानरपुरमा पुग्दा बायाँ तिघ्रा पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी मेरुदण्ड योगिनी वेदान्तेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस मध्य भूमिमा कमला पुष्प सुवास फैलाउँदै तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनी उनीले पूजा गर्ने बेलामा हामीहरू प्रशस्त हौ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि हिरण्यपुरमा पुग्दा सुत स्थान पतन भयो। हिरण्यपुर पीठ रत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा सरस्वती आई थरी थरीका स्तोत्र स्तुति गरी। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भने उनले सबै जीवात्माको बोलीमा मेरो वास होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिनु। फेरि महालक्ष्मीपुरमा पुग्दा बायाँ कारक पतन भयो। महालक्ष्मीपुर कमलाच्छा देवी दिगम्बर योगिनी कृत्यकुटेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादेव अष्ट सिद्धिले योग मार्गले तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भने अष्ट सिद्धिले अमर हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। फेरि उद्यानमा पुग्दा कन्यायुला पतन भयो। उद्यान पीठ पुरा सुन्दरी देवी सुशङ्कको दरी योगिनी भैरवेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यसमा भूमिमा मेघले आई तपस्या पानी बढ्दै तपस्या गरे। ईश्वरले प्रसन्न भई वरदान दियो भनी उनले संसारलाई जलदान दिए उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान। फेरि छाया क्षेत्रमा पुग्दा बाँकी रहेका सम्पूर्ण अङ्ग पतन भयो। छाया छत्र पीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिशाचेश्वरमा उत्पन्न भई शिवशक्ति स्वरूपले रहे। त्यस भूमिमा अष्टभैरवले थरी थरीका उपचार पूजा गरे। ईश्वरले प्रसन्न भई वरदान ल्याऊ भनिन्। उनीहरू मातृका गर्ने मालिक हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिन्। हे अगस्त्य मुनि, यसरी जहाँ जाए सतीदेवीको अङ्गको पतन भयो त्यहाँ जहाँ एक एक पीठ उत्पन्न हुँदै गए। सबै पीठको संख्या 7.5 कोटी छ। तीमध्ये 50 पीठको एक एक पीठको मात्र दर्शन गरे पनि मनले चिताएको सबै कुरा पूरा हुन्छ। मन वचन र कर्मले गरेका सबै पापको नाश हुन्छ। मनुष्य जन्म लिएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थमा खेर गयो भनी चतुर्मुख ब्रह्माले आज्ञा गरेर भएको छ। जय जय स्कंद पुराण केरल खण्डे माघ महात्म्य कुमाराय संवादे श्री स्वस्थानि परमेश्वरे पत्रतायाम पितृ पत्रिनाम रसमध्याय श्री स्वस्थानि परमेश्वरे नमः।